तुषार रेग्मी म 3 कक्षामा पढ्छु र मेरो स्कुलको नाम शिशु निकेतन इङ्ग्लिस स्कुल पोखरा। मेरो चाहिँ एकदमै धन्यवाद भनेको मेरो बाबा मम्मी र दाइ, उहाँलाई चाहिँ एकदमै धेरै धन्यवाद छ, किनकि उहाँहरूले गर्दा म आज यो स्थितिमा पुग्न सफल भएँ। र मेरो एकदमै नमन भनेको चाहिँ मेरो गुरुहरूलाई हो, विशेष गरी मेरो क्लास टिचर अथवा म्याथ्स टिचर रिना गुरुङ मिसलाई। उहाँले पढाउँदा मैले यो म्याथ्सको जाने र म चाहिँ अब हजुरहरूलाई चाहिँ यो म्याथ्सको म पनि हजुरहरूलाई यो सेयर गर्दैछु। र म्याथ्स भनेको के हो? म्याथ्स भनेको यस्तो विषय हो जुन हामीलाई जिन्दगीमा नभई नहुने विषय हो। त्यसैले हामीले यो जानेनौँ भने, म्याथ्सको हिसाब किताब जानेनौँ भने हामी पाइलट, इन्जिनियर र व्यापारी हुन सक्दैनौँ। त्यसैले हामीले यो म्याथ्सको जान्नै पर्छ। त्यसैले यो म्याथ्स एकदमै सजिलो विषय पनि हो। र अब आउनुहोस् सुरु गरौँ। म्याथ्सको पहिला हामीले एडिसनबाट सुरु गर्छौँ। एडिसनको चाहिँ हामीले यहाँ 9 + 8 जहिले पनि हामीले एडिसन गर्दा यो लास्टको नम्बर्सबाट वान्सबाट सुरु गर्नुपर्छ। ल आउनुहोस् एडिसन गरौँ। 9 + 8 हामीले चाहिँ कसरी गर्ने भन्दा यो ठुलो नम्बर हामीले मुखमा लिने र यो 8 9 10 11 12 13 14 15 16 17 हामीले चाहिँ यो 8 सम्म मात्र गर्नुपर्छ। र हामीले यसरी गर्दा चाहिँ एकदमै सजिलो हुन्छ। र यहाँ हामीले 7 लेख्यौँ र 1 हाम्रो यहाँ क्यारी ओभर भयो। ल 1 हामीले किन यहाँ क्यारी ओभर गरेको भन्दा यहाँ हामीले लेखेपछि यसको आन्सर लेख्नुपर्छ र यहाँ लेखेपछि यदि यहाँको 17 आउँछ भने यहाँ 7 लेख्न, यहाँ 1 लेख्न मिल्छ। यदि अगाडि कुनै नम्बर छ भने त्यसरी लेख्न मिल्दैन। ल अब 5 + 4 गरौँ। 5 + 4 मुखमा लिने 5 6 7 8 9 यहाँ हामीले 9 + 1 10 हुन्छ, यहाँ 0 र यहाँ 1 2 + 6 अब हामीले 6 यहाँ लिने 6 7 8 8 9 यसरी हाम्रो चाहिँ एउटा एडिसन भयो। यसरी हामीले चाहिँ गर्नुपर्छ। टोटल आन्सर चाहिँ 907 आयो। ल अब यहाँको गरौँ। 7 + 6 7 8 9 10 11 12 13 ल अब 4 + 4 8 9 1 + 8 9 मलाई चाहिँ यहाँ चाहिँ एउटा वर्ड प्रब्लम चाहिँ यहाँ होमवर्क आएको छ। हजुरहरूलाई पहिला म एक्सप्लेन गर्छु। इन अ एक्जामिनेसन 285 गर्ल्स गट ग्रेड A, 265 boys got grade B, and none of the students got below B grade. How many students appeared the examination? यो क्वेसन चाहिँ इन अ एक्जामिनेसन एउटा एक्जाममा 285 गर्ल्स र 285 गर्ल्सले चाहिँ ग्रेड A पाएछन् र 265 बोइजले चाहिँ ग्रेड B पाएछन्। अनि नन अफ द स्टुडेन्ट्स कोही पनि स्टुडेन्ट्सले चाहिँ बिलो B ग्रेड पाएछन्। र हाउ मेनी स्टुडेन्ट्स अप्रेड द एक्जामिनेसन भनेर हामीले यहाँ प्लस आउँछ कि माइनस आउँछ कि के आउँछ भन्दा हाम्रो यहाँ प्लस आउँछ। हाम्रो चाहिँ यहाँ कति प्लस गर्नु पर्यो त? हामीले यहाँ 285 + 265 प्लस गर्नु पर्यो। अब यहाँ हामीले लेख्छौँ 285 + 265 यहाँ हामीले कसरी गर्ने त? यो 5 + 5 हाम्रो हुन्छ 10 0 यहाँ 1 8
6 8 9 10 11 12 13 14 अनि चाहिँ यहाँ 14 भयो र यो 1 प्लस गर्दा 15 5 1 र हाम्रो 2 प्लस 2 4 अनि यहाँ 5 550 अब अर्को हाम्रो क्वेसन छ Dezina made a necklace for her friends. She used 478 green beads and 395 red beads. How many beads did Dezina use in all? भनेपछि हाम्रो यहाँ डेजिना भन्ने एउटा केटीले आफ्नो साथीहरूको लागि एउटा नेकलेस बनाएकी रहेछ। त्यसले चाहिँ 478 ग्रीनवटा त्यसले चाहिँ मोती युज गरेकी रहेछ र 395 वटा रेड कलरको मोती युज गरेकी रहेछ र यो दुवै जोड्दा त्यसले कतिवटा मोतीहरू युज गरी त सबैमा भनेर यो चाहिँ हाम्रो हुन्छ एडिसन। अब हामीले के गर्नु पर्यो त यसमा हामीले यो युज्ड 478 प्लस 395 प्लस गर्नु पर्यो 478 plus 395 हामीले यो एडिसन गर्नु पर्यो 8 plus 5 हाम्रो यहाँ 8 9 10 11 12 13 हाम्रो यहाँ 13 भयो 13 and 7 plus 9 9 10 11 12 13 14 15 7 15 16 16 17 भयो 17 र हाम्रो 4 plus 3 हाम्रो 4 5 6 7 भयो 7 plus 1 8 हाम्रो यसरी अर्को पनि एडिसन भयो। हजुरहरूले मैले पढाएको एडिसन बुझ्नुभयो कि भएन? अब हामी लागौँ सबट्र्याक्सनतिर। अब हामी यो सबट्र्याक्सनमा चाहिँ हामीले यो गर्नु पर्यो 8 minus 2 हामीसँग हजुरहरूले सोच्नु मसँग 8 रुपियाँ छ र मम्मीलाई मैले 2 रुपियाँ दिएँ भनेपछि यहाँ हाम्रो त्यसरी सबट्र्याक्सन हुन्छ। अब मसँग हजुरहरूले सोच्नु मसँग 8 रुपियाँ छ र मम्मीलाई मैले 2 रुपियाँ दिएँ भनेपछि हाम्रो 6 भयो 6 र यहाँ मसँग 4 रुपियाँ थियो र मैले 1 रुपियाँ मामुलाई दिएँ भनेपछि 3 र यहाँ मसँग 6 रुपियाँ थियो र मैले बाबालाई 5 रुपियाँ दिएँ 1 यसरी हुन्छ हाम्रो यो यस्तो 1 यसरी हुन्छ हाम्रो। अब अर्कोतिर चाहिँ हाम्रो 8 minus 9 हाम्रो अब 8 ले त 9 लाई त खाँदैन 1 चाहिँ कसरी गर्ने त हामीले भनेर यहाँ चाहिँ हामीले यहाँबाट यहाँ 18 ल्याउँछौँ। यसले यसबाट एक नम्बर चाहिँ लग्यो र यहाँ 18 भयो 18 minus 9 भयो 9 र यसमा त अब 3 नम्बर हुन्छ 3 मात्र हुन्छ 4 त अब हुँदैन।
हामीले चाहिँ यहाँ 3 - 3 0 र अब हजुरले यहाँ 7 रुपीस मसँग थियो 6 रुपियाँ बाबाले यहाँ मम्मीलाई दिए बाबा र मम्मीले दिए भनेपछि यहाँ हाम्रो भयो 1 रुपी 3 1 3 3 2 6 3 3 9 3 4 12 3 5 15 3 6 18 3 7 21 3 8 24 3 9 27 3 10 30 4 को 4 1 4 4 2 8 4 3 12 4 4 16 4 5 20 4 6 24 4 7 28 4 8 32 4 9 36 4 10 40 लाउनुस् अब 5 को बनाऊ 5 को त एकदमै सजिलो छ त्यही पनि म हजुरहरुलाई भनिदिन्छु 5 1 5 5 2 10 5 3 15 5 4 20 5 5 5 25 5 6 30 5 7 35 5 8 5 8 40 5 9 45 5 10 50 लाउनुस् अब 6 को टेबल 6 1 6 6 2 12 6 3 18 6 4 24 6 5 30 6 6 36 6 7 42 6 8 48 6 9 54 6 10 60 अब आउनुस् 7 को टेबल बनाऊ 7 1 7 7 2 14 7 3 21 7 4 28 7 5 35 7 6 42 7 7 49 and 7 8 56 7 9 63 7 10 70 लाउनुस् अब 8 को टेबल 8 1 8 8 2 16 8 3 24 8 4 32 8 5 40 8 6 48 8 7 56 8 8 64 8 9 72 अनि 8 10 80 अब आउनुस् 9 को टेबल 9 1 9 9 2 18 9 3 27 9 4 36 9 5 45 9 6 54 9 7 63 9 8 72 9 9 81 र 9 10 90 अब 10 को टेबल त हजुरहरुलाई थाहा नै छ होला अब 10 र 24 वा धेरैसम्म कसरी जान्ने त हजुरहरुलाई एक्जाम्पलको लागि अब 10 को टेबल त 10 1 10 10 2 20 10 3 30 गरेर नै भनियो र हजुरहरुलाई चाहिँ लास्टको चाहिँ म सिकाइदिन्छु जसको पनि जस्तै 3 को टेबलमा लास्टमा 30 आउँछ 4 को टेबलमा 40 आउँछ लास्टमा त्यो के हुन्छ भने अहिले जुन टेबलको टेबल भनिराख्नु भएको छ लास्टमा त्यो 3 लेख्नु त्यो टेबल लेख्नु त्यो कुन टेबलको भनिराख्नु भएको छ त्यो नम्बर लेख्नु अनि त्यसमा 0 थप्दिनु अनि भइहाल्छ लास्टको चाहिँ यसरी गर्ने हो अब 11 देखि म हजुरहरुलाई चाहिँ 20 कतिसम्म जे पनिसम्म हजुरलाई यो टाइपको एक्जाम्पल दिएपछि हजुरहरुलाई थाहा नै भइहाल्छ जस्तै म हजुरहरुलाई 11 को सिकाउँछु 11 को अब 11 1 11 हुन्छ 11 2 जा कसरी गर्ने त अब 11 2 जा त अब 2 1 जा 2 हुन्छ हैन अब 2 1 जा 2 हुन्छ जस्तै 11 into हाम्रो चाहिँ 2 ओके ल 11 into 2 कसरी गर्ने त अब 2 1 जा 2 2 1 जा 2 यसरी गर्ने हो हजुरहरुले चाहिँ यसरी 11 को यसरी बुझ्दा पनि हुन्छ 11 1 जा 11 11 2 जा 22 11 3 जा 33 11 4 जा 43 44 गरे बुझ्दा हुन्छ जस्तै अब हजुरहरुको चाहिँ यहाँ 11
हजुरले 3 को टेबल लेख्दै हुनुहुन्छ भने 11 3 जा गर्दै हुनुहुन्छ भने यो 3 दुईचोटि लेख्नुस्। यहाँ 1 छ, 1 दुईचोटि छ। यहाँ 3 छ भने आन्सरमा 3 दुईचोटि लेख्नुस्। 4 छ भने 4 दुईचोटि लेख्नुस्। यसरी 11 को टेबल बुझ्न पनि सकिन्छ। र हजुरहरूलाई अर्को टेबल भन्न छ भने हजुरहरूले एकदमै चाँडो हजुरहरूले चाहिँ जस्तै म हजुरलाई 24 को एक्जाम्पल दिन्छु। 24 into 7। अब 7 त हार्ड हुन्छ, कसरी गर्ने होला भनेर चिन्ता नगर्नुस्। यसलाई 7 फोजा कति हुन्छ यहाँ पहिला लेख्नुस्, अनि फेरि यहाँ 2 7 जा कति हुन्छ फेरि यहाँ आन्सरमा लेख्नुस्। यो चाहिँ 24 हरूको चाहिँ 24 19 16 को चाहिँ एकदमै सजिलो छ। त्यसैले यो चाहिँ हामीले गर्न सकिन्छ। र मैले यहाँ चाहिँ 7 फोजा अब त यहाँ 7 फोजा त 28 हुन्छ भने यहाँ 28 लेख्नुस्। 28 अनि त्यसपछि 7 2 जा 14 हुन्छ भनेपछि यहाँ 14 लेख्नुस्। ल भयो हाम्रो। हामीले चाहिँ अब 2 डिजिटको मल्टिप्लाई सिक्छौँ। 5 फोजा कति हुन्छ? 5 फोजा 20, 0 यहाँ 2 र 5 3 जा हाम्रो 15 हुन्छ र 15 16 17 र हाम्रो अब 2 4 जा हाम्रो 8 हुन्छ। यहाँ चाहिँ हामीले यहाँ 8 लेख्ने 8 अनि 2 3 जा हाम्रो 6 हुन्छ 6 अनि त्यसपछि हामीले यहाँ चाहिँ यो चाहिँ प्लस गर्ने हो। यहाँ चाहिँ 0 नै हुन्छ र 7 + 8 9 10 11 12 13 14 15 यहाँ चाहिँ हाम्रो 15 5 1 यहाँ क्यारी ओभर अनि त्यसपछि चाहिँ यहाँ हामीले 1 + 6 हाम्रो 7 हुन्छ 7 + 1 8 अनि हामीले यहाँ 8 भयो। हाम्रो चाहिँ यसरी हजुरले क्याल्कुलेटरमा गर्दा पनि हजुरहरूको एन्सर चाहिँ 850 आउँछ। सो यसरी नै हजुरहरूले 2 डिजिटको नम्बर चाहिँ गर्नु होला। र अब यसरी हाम्रो मल्टिप्लाई सजिलो हुन्छ। यदि हजुरको यहाँ यसरी हजुरले सिम्पल तरिकाले गर्नुभयो भने हजुरलाई एकदमै धेरै सजिलो हुन्छ र माइन्डलाई याद पनि हुन्छ। ल अब हाम्रो यहाँ आएको छ एउटा होमवर्क। यो चाहिँ हाम्रो होमवर्क चाहिँ वर्ड प्रब्लम मल्टिप्लिकेसनको। यहाँ चाहिँ in your birthday you and your family had 7 plates of momo in a restaurant. In your happy birthday, you and your family had 7 plates of momo in a restaurant. If the cost of 1 plate momo was rupees 125, then how much money did you pay to the restaurant? यसको अब मल्टिप्लाई हुन्छ किनकि यदि एउटा प्लेट मोमोलाई 125 पर्छ भने 7 प्लेट मोमोलाई कति पर्छ त भनेर हामी यहाँ चाहिँ मल्टिप्लाई गर्नुपर्छ। मल्टिप्लाई चाहिँ यहाँ अब यहाँ माथि चाहिँ हामीले 125 र तल 7 हामीले चाहिँ यो चाहिँ 7 5 जा
35 5 यहाँ माथि चाहिँ 3 र 7 2 जा 14 14 15 16 17 7 1 र 17 भएपछि 7 1 जा 7 7 8 हाम्रो यहाँ अब हामीले चाहिँ 875 रुपीस पे गर्नुपर्छ। यसरी हामीले चाहिँ अर्को चाहिँ उस पनि बुझ्छौँ, यो मल्टिप्लाई पनि बुझ्छौँ 3 डिजिट र 1 डिजिटको। यसरी चाहिँ हामीले यो मल्टिप्लाई एकदमै सजिलरी यो पनि सिक्नुपर्छ। हजुरहरूले जति पनि प्र्याक्टिस गर्नुभयो, अघि मैले भनिसकेँ, हजुरहरूले जति पनि म्याथ्सको प्र्याक्टिस गर्नुभयो त्यति हजुरलाई सजिलो हुन्छ। हजुरहरूलाई मैले पढाउँदा एकदमै बोर लाग्यो होला, त्यसैले अब एकदमै रमाइलो गरौँ है। अब हजुरहरूलाई म 11 को टेबल यति सजिलो देखाउँछु कि हजुरहरूले 11 को टेबल 32 35 सम्म नि गर्न सक्नुहुन्छ। लानुहोस् म हजुरहरूको एक्जाम्पलको लागि यहाँ चाहिँ 11 into 36 ल हजुरहरूले क्याल्कुलेटर लिएर बस्नु है साथीहरू। हेर्नु अब 6 यहाँ लेख्नुहोस् र 3 यहाँ लेख्नुहोस्, अनि त्यसपछि यहाँ 6 प्लस 3 कति हुन्छ 9 हुन्छ, यहाँ 9 लेख्नुहोस् र क्याल्कुलेट गर्नु त 11 into 36 क्याल्कुलेटर गर्नु त ल आन्सर यही आयो होला। सो यसरी नै हामीले सिक्नुपर्छ 11 को टेबल एकछिनमै, केही मेटाउन नि नपर्ने, एक्जाममा एकदमै सजिलो। 11 को टेबल आयो भने खुरुखुरु लेख्नुहोस् है क्याल्कुलेटर बिना। अब हामीले यसरी नै एकदमै 11 को टेबल एकदमै सजिलरी गऱ्यौँ भने 1 सेकेन्डमा हाम्रो एन्सर आउँछ। ल एक्जाममा हजुरहरूले म्याथ्सको एक्जाममा सबैभन्दा पहिले एक्जाम भ्याउनुपर्छ है। ल अब मैले अघि 3 देखि 9 सम्म किन टेबल भनेको भन्दा 3 देखि 9 सम्म चाहिँ हामीले टेबल घोक्यौँ भने हामीले चाहिँ कम्प्लिटली सबै आयो भने चाहिँ हामीलाई अरू हिसाबहरू, अरू गाह्रोहरू, अरू एकदमै धेरै ठुलो लेभलहरूमा गर्न चाहिँ एकदमै सजिलो हुन्छ। द्याट्स वाइ मैले अघि हजुरहरूलाई 3 देखि 9 सम्म टेबल भनेको। अब हामी लागौँ डिभाइडमा। यहाँ डिभाइडमा चाहिँ हामीले 9 मा 56 आउँछ कि आउँदैन? 9 मा 56 आउँदैन भने त्यो 56 भन्दा कम लेख्नु, बढी हैन, 56 भन्दा कम। हाम्रो 9 6 जा 54। ल अब यहाँ 6 माइनस 4 गर्दा हाम्रो 2 आउँछ र 5 माइनस 5 त नथिङ, यसैले यहाँ नथिङ लेखौँ र हाम्रो यहाँ 3 तल आउँछ। 3 तल आएपछि 9 को टेबलमा 23 आउँदैन भने यो भन्दा कम 9 2 जा 18 लेखौँ। ल यहाँ 18 लेखेपछि हाम्रो 3 ले त 8 ले त खाँदैन, त्यसैले हामीले यसबाट 1 लिनुपर्छ र हाम्रो 13 हुन्छ। 13 मा अब हामीले के गर्नु पर्यो भन्दा यसरी हामीसँग त अब 3 त छैन, अझै हाम्रो फिङ्गर्स त 10 वटा मात्र छ, त्यसैले हामीले यसरी गरौँ, यस्तो गरौँ, अनि त्यहाँबाट 3 सम्झ्यौँ, एउटा 3 सम्झ्यौँ र त्यो 3 कट्यो सम्झ्यौँ र यो 5 र 3 त गयो, त्यसैले यो 5 भयो र हामीले यहाँ लेखौँ 5। ल अब यो त 1 भयो, अनि 1 माइनस 1 नथिङ र हाम्रो आन्सर 62 र 5 आयो। यसरी हाम्रो डिभाइड पनि हुन्छ। मलाई चाहिँ एउटा डिभिजनको वर्ड प्रब्लमको चाहिँ क्वेसन आएको छ।
The cost of 7 chocolates is ₹98. Find the cost of 1 chocolate. भनेपछि हामीले 7 र 98 गर्नु पर्यो. 7 र 98 गरिसकेपछि हाम्रो 7 को टेबलमा 9 आउँदैन र हामीले 7 1 जा 7 आउँछ. हामीले यहाँ माइनस गरेपछि यहाँ चाहिँ हाम्रो 2 आउँछ र यो 8 लाई हामीले तल झार्नु पर्छ. 8 7 को टेबलमा हाम्रो 28 आउँछ कि आउँदैन. 7 को टेबलमा हाम्रो 28 7 को टेबलमा हाम्रो 28 7 4 जा 28 आउँछ र हामीले यहाँ 0 0 आन्सर नथिङ भयो र हाम्रो यो टेबल भयो. यो डिभाइड भयो. अब अर्को क्वेशन यहाँको छ. 110 children of 10 football teams of different school are playing football in a inter-school football match. How many players are there in each team? यो चाहिँ अर्को क्वेशन आएको हो मेरो. यो क्वेशनमा चाहिँ हामीले 10 ले 110 लाई डिभाइड गर्नु पर्यो. 10 ले 110 लाई डिभाइड गर्नु पर्यो. अब हामीले 10 को टेबलमा 1 त आउँदैन. 1 को सट्टा यो 10 भन्दा ठुलो 11 छ र अब 11 आउँदैन. त्यसैले हामीले 10 1 जा 10 माइनस गर्दा हामीले यहाँ आयो 1. यो 0 लाई तल झार्यो. यहाँ 0 भयो र यहाँ फेरि 10 आयो. अब 10 मा यहाँ हाम्रो 10 1 जा 10 भयो अनि त्यसपछि यहाँ माइनस गर्दा हाम्रो आयो 0 0 नथिङ. यो चाहिँ अर्को क्वेशन भयो. अब यो डिभाइड हाम्रो भयो. हजुरहरूले चाहिँ यो डिभाइड यसरी गर्नु होला. एकदमै सजिलो छ. डिभाइडको लागि चाहिँ हामीलाई चाहिँ चाहिन्छ मल्टिप्लिकेसन. सो यो मल्टिप्लिकेसन चाहिँ एकदमै इम्पोर्टेन्ट छ. यसै गरी नि हजुरहरूले सिक्नु होला. हजुरलाई मेरो भिडियो कस्तो लाग्यो? हजुरलाई मेरो भिडियो मन पर्यो भने लाइक, शेयर, कमेन्ट र सब्स्क्राइब गरिदिनु होला. थ्याङ्क यू.